ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार विद्यार्थी भाइ-बहिनीहरू, आज म तपाईहरु कक्षा 4 र 5 का विद्यार्थी भाइ-बहिनीहरूलाई यो तथ्याङ्क शास्त्र अथवा स्ट्याटिस्टिक्स भन्ने पाठको सहजीकरण गर्न उपस्थित भइसकेको छु। तपाईहरु पनि साबुन पानीले हात राम्ररी धोएर म सँगसँगै छलफलका लागि तयार भइसक्नु भएको छ विद्यार्थी भाइ-बहिनीहरू। त्यसो भए विद्यार्थी भाइ-बहिनीहरू, हामीले अघिल्लो कक्षामा पनि तथ्याङ्क शास्त्रको बारेमा केही कुरा छलफल गरिसकेका छौं। विद्यार्थी भाइ-बहिनीहरू, हामीले अघिल्लो कक्षामा यो स्तम्भ रेखा बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराका बारेमा हामीले छलफल गरेका थियौं। विद्यार्थी भाइ-बहिनीहरू, स्तम्भ रेखाहरू बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरूको बारेमा हामीले छलफल गरेका थियौं। यस्तो खालको बार ग्राफ बनाउँदाखेरि हामीले के कुरामा ध्यान दिनुपर्छ भनेर हामीले छलफल गरेका थियौं विद्यार्थी भाइ-बहिनीहरू। त्यसो भए बार ग्राफ बनाउँदाखेरि हामीले सबभन्दा पहिले यो चललाई एक्स एक्सिसमा राख्नुपर्छ भनेर हामीले छलफल गरेका थियौं। यो एक्स एक्सिस थियो। त्यसपछि हामीले भेरिएबललाई हामीले एक्स एक्सिसमा राख्छौं भनेका थियौं। त्यस्तैगरी अब यहाँ नम्बर अफ अब्जेक्ट अथवा भेकाइलको संख्यालाई हामीले वाई एक्सिसमा राख्नुपर्छ भनेका थियौं। यसरी वाई एक्सिसमा एकदमै उपयुक्त खालको स्केल बनाउनु पर्छ भनेर भनेका थियौं है। यी विभिन्न कुराहरू हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका थियौं विद्यार्थी भाइ-बहिनीहरू। हेर्नुहोस् त, अनि हामीले यो स्तम्भ रेखा अथवा बार ग्राफ बनाउँदाखेरि बार ग्राफ एउटा निश्चित चौडाइ भएको हुनुपर्छ है। सबै बार ग्राफको एउटा निश्चित चौडाइ हुनुपर्छ, एउटै चौडाइ हुनुपर्छ भनेर हामीले कुरा गरिसकेका छौं। तपाईहरुले यहाँ 5 वटा बारहरू उभिएको देख्नु भएको छ। प्रत्येक बारको यहाँ यसको चौडाइ अथवा वाइड्थ यसको इक्वल छ। ब्रेथ भने पनि हुन्छ अथवा हाइट र ब्रेथ भने पनि हुन्छ। ब्रेथ चाहिँ इक्वल छ, हाइट भने फरक फरक छ विद्यार्थी भाइ-बहिनीहरू। यसरी बार ग्राफ बनाउँदाखेरि दुईवटा बारहरू बीचको डिस्टेन्स एक ठाउँमा जति छ, अर्को ठाउँमा पनि दुईवटा बारहरू बीचको डिस्टेन्स त्यति नै राख्दै जानुपर्ने हुन्छ। यसरी हामीले यहाँ हेर्यो भने यी बार ग्राफहरू हामीले त्यही नियममा आधारित रहेर बनाएका छौं विद्यार्थी भाइ-बहिनीहरू। अब यहाँनिर यो बार ग्राफको हाइटले यो नम्बर अफ भेकाइललाई जनाइरहेको छ, वस्तुको संख्यालाई जनाइरहेको छ। प्रत्येक बारको हाइटले कुनै पनि वस्तुको संख्यालाई जनाउँछ। यहाँ भेकाइलको संख्यालाई जनाइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ विद्यार्थी भाइ-बहिनीहरू। हेर्नुहोस्, विभिन्न हाइट भएका बारहरू यहाँ राखिएका छन्, तपाईलाई थाहा छ। त्यसो भए प्रत्येक बारहरूको चौडाइ अथवा यसलाई ब्रेथ भने हुन्छ, वाइड्थ भने हुन्छ, यो चाहिँ नि इक्वल छ र दुईटा बारहरू बीचको डिस्टेन्स पनि इक्वल राखिएको छ। यसो गरेर बनाएको चित्र मात्रै यो अलिकति राम्रो देखिन्छ, आकर्षक देखिन्छ र यसबाट हामीले तालिकाबाट, टेबलबाट भन्दा धेरै सूचनाहरू प्राप्त गर्न सक्छौं विद्यार्थी भाइ-बहिनीहरू। यी कुराहरू हामीले अघिल्लो कक्षामा पढिसकेका थियौं विद्यार्थी भाइ-बहिनीहरू। आज पनि हामी यही तथ्याङ्क शास्त्रभित्र नै छलफल गर्छौं विद्यार्थी भाइ-बहिनीहरू। त्यसो भए रुलहरू हामीले के भनेर अघि छलफल गरेका रुलहरूलाई यहाँ मैले देखाउन खोजिरहेको छु। त्यही एप्रोप्रिएट स्केल हुनुपर्छ, प्लेस द भेरिएबल इन द होरिजेन्टल लाइन, त्यसैगरी इक्वल वाइड्थ अफ द बार, इक्वल डिस्टेन्स बिट्विन टू बार्स है, प्लेस द नम्बर इन भर्टिकल लाइन विथ इक्वल डिस्टेन्स एन्ड सेम युनिट भनेर हामीले अघि छलफल गरेका कुराहरूलाई यसले यहाँ बताएको छ। प्लेस अफ भेरिएबल इन होरिजेन्टल लाइन, प्लेस द भेरिएबल इन होरिजेन्टल लाइन भनेको छ। यी विभिन्न कुराहरू हामीले
छलफल गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। अब हामीले एउटा बार ग्राफ यहाँ देखाएका छौँ। त्यो बार ग्राफ भनेको अहिलेको नै बार ग्राफ हो, तपाईँले देखिसक्नुभयो बार ग्राफ हुने। अब यो बार ग्राफको आधारमा हामीले अघि देखाएको बार ग्राफको आधारमा हामीले केही प्रश्नहरूको उत्तर दिनुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यो बार ग्राफ तपाईँलाई दिएको छ भने यो बार ग्राफले के कुराहरू देखाएको रहेछ, यसमा कति धेरै तथ्याङ्कहरू लुकेको छ है यो चित्रमा है भन्ने कुरा जान्नका लागि हामीले केही प्रश्नहरूको छलफल गर्नुपर्ने हुन्छ। बार ग्राफलाई अध्ययन गर्न सक्ने बन्नुपर्छ तपाईँ, तसर्थ यो बार ग्राफले दिन खोजेको सूचनाहरू के रहेछन् त हामी एकैछिन छलफल गरौँ। तपाईँ जीप, स्कुल बस, प्राइभेट भेहिकल, टेम्पोज है, गभर्मेन्ट भेहिकल्स, ट्याक्सिज भनेको छ। तपाईँले हेर्नु होला कुन चाहिँ बार ग्राफ अथवा बार सबभन्दा अग्लो छ, कुन चाहिँ सबभन्दा होचो छ है, यस्ता यस्ता कुराहरू यहाँ सोधिएको छ। ल हेर्नुहोस् है, ट्राई टु एन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ द एबोभ बार ग्राफ भनेको छ। हेर्नुहोस् है यहाँ, व्हिच भेहिकल्स रन मस्ट विथिन एन आवर, 1 घन्टाभित्रमा कुन चाहिँ भेहिकल सबभन्दा धेरै हिँड्दो रहेछ भनेको छ यसले। तपाईँले पक्का पनि हेर्नुभयो भने ट्याक्सी सबभन्दा बढी हाइटको छ यहाँ है, धेरै हाइटको छ, त्यही भएर ट्याक्सी सबभन्दा धेरै चल्दो रहेछ 1 घन्टाभित्रमा। त्यसै गरी व्हिच भेहिकल रन द लिस्ट भनेको छ, 1 घन्टाभित्रमा कुन चाहिँ भेहिकल सबभन्दा कम हिँड्दो रहेछ। तपाईँले हेर्नुभयो भने सबभन्दा हाइट कम भएको भनेको जिपको छ, त्यही भएर जिप सबभन्दा कम चल्दो रहेछ भनेर तपाईँले बुझ्नुपर्ने भयो। त्यसै गरी व्हाट डज द हाइट अफ द बार ग्राफ रिप्रेजेन्ट भनेको छ। अघि हामीले बार ग्राफको हाइटले के कुरालाई जनाइरहेको छ भनेको थियो विद्यार्थी भाइ बहिनीहरू। पक्कै पनि त्यो बार ग्राफको हाइटले नम्बर अफ भेहिकललाई जनाइरहेको छ, गाडीहरूको सङ्ख्यालाई जनाइरहेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। व्हाट डु द भर्टिकल एन्ड होरिजेन्टल लाइन्स रिप्रेजेन्ट्स इन द बार ग्राफ। तपाईँले हेर्नुभयो भने बार ग्राफमा होरिजेन्टल लाइन भनेर यो 300 लाइन छ र भर्टिकल लाइन भनेर यो ठाडो लाइन छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए भर्टिकल होरिजेन्टल लाइनले जहिले पनि भेरिएबललाई जनाइरहेको छ अथवा भेहिकलहरूको प्रकारहरूलाई जनाइरहेको छ भने भर्टिकल लाइनले ती भेहिकलहरूको सङ्ख्याहरूलाई जनाइरहेको छ भनेर हामीले बुझिसकेका छौँ। त्यसो भए हेर्नुहोस् है, हाउ मेनी भेहिकल्स आर रिप्रेजेन्टेड बाई 1 स्क्वायर युनिट इन द भेहिकल। हाउ मेनी भेहिकल्स आर रिप्रेजेन्टेड 1 स्क्वायर युनिट इन द भर्टिकल लाइन भनेको छ। तपाईँले हेर्नुभयो भने यहाँ हेर्नुभयो भने हेर्नुहोस् है, अब एउटा यो 5 हो है, अब यो स्केल 5 छ, यो 10 छ भनेपछि एउटा स्क्वायर हैन सानो वर्ग कोठाले कतिवटा भेहिकलहरूलाई यहाँ जनाइरहेको रहेछ। यहाँ तपाईँले अलिकति देख्नु भएको छैन। अब यहाँ तपाईँ एउटा सानो कोठाले एउटा भेहिकललाई जनाइरहेको छ। यसरी 0 र 10 को बिचमा 10 वटा कोठाहरू छन्। त्यसो भए एउटा सानो कोठाले वास्तवमा एउटा भेहिकललाई जनाइरहेको छ भनेर हामीले जान्नुपर्ने हुन्छ। यसरी हामी बार ग्राफ दिएको छ भने त्यो बार ग्राफले दिन खोजेका विभिन्न प्रकारका सूचनाहरू यसरी बार ग्राफको सहायताले हामीले थाहा पाउन सक्छौँ। यसरी बार ग्राफबाट सूचनाहरू धेरै प्रष्टसँग हामीले देख्न सक्छौँ अथवा हामीले त्यसमा प्रस्तुत गर्न सक्छौँ। अब युज अथवा इम्पोर्टेन्स अफ बार डायग्राम हेर्नुहोस्। बार डायग्रामको के हैन प्रयोग होला र यसको के महत्त्व होला विद्यार्थी भाइ बहिनीहरू। यदि हामीले त्यो बार ग्राफ नबनाएर एउटा तालिका बनाएको भए, एउटा प्याराग्राफमा त्यो डाटाहरूलाई लेखेको भए के हुन्थ्यो होला विद्यार्थी भाइ बहिनीहरू। अघिको चित्र नबनाएर हामीले यदि टेबलमा प्याराग्राफमा यदि त्यो डाटालाई राखेको भए के हुन्थ्यो होला, के हुँदो रहेछ ल है महत्त्व तपाईँले पढिदिनुहोस् एकचोटि। इजी टु कम्पेयर द अब्जेक्ट्स ह्याभिङ द सेम क्यारेक्टरिस्टिक्स। तुलना गर्न सजिलो हुन्छ गरे वस्तुहरूलाई तुलना गर्न सजिलो हुन्छ। अघि तपाईँले देख्नुभयो जीप, टेम्पो, कार, बस आदि आदि है, तिनीहरूलाई तुलना गर्न सजिलो हुन्छ भने वी क्यान गेट भेरियस इन्फर्मेसन एट अ ग्लान्स है। एक पटकमा हामीले धेरैवटा है सूचनाहरू प्राप्त गर्न सक्छौँ। एक झलकमा हामी धेरै सूचनाहरू यहाँबाट देख्न सक्छौँ। ल्याएर एउटा चित्र देख्ने बित्तिकै धेरैवटा सूचनाहरू हामीले देख्यौँ। अब 1000 शब्दका लागि एउटा चित्र
काफी हुन्छ हैन। one picture is enough for thousands words भन्ने कुरा हामीले अगाडि पनि छलफल गरेका थियौं। It is used to show to show and compare the height and हैन weight of members of a family। कति हाइट छ कति वेट छ भन्ने कुराहरू हामीले देखाउन सक्छौं। यहाँ भन्छ टु शो द क्लास वाइज नम्बर अफ द स्टुडेन्ट्स इन ए स्कुल। विद्यालयमा पनि हेर त कुन कक्षामा कति विद्यार्थी कति छात्र कति छात्रा भनेर हामीले सजिलैसँग देखाउन सक्छौं यो बार ग्राफ अथवा बार डायग्रामको सहायताले। टु शो द इन्भेस्टमेन्ट एन्ड रिटर्न अफ द गभर्नमेन्ट अफिसेस है। अब सरकारी कार्यालयहरुमा कति लगानी भएको छ र कति प्रतिफल प्राप्त भइरहेको छ भन्ने कुरा हामीले सजिलैसँग देखाउन सक्छौं। टु शो द रेनफल एन्ड टेम्परेचर इन 7 प्रोभिन्स। 7 प्रदेशहरुमा टेम्परेचर पानी कति परेको छ र तापक्रम कति छ भन्ने कुरा पनि हामीले सजिलैसँग देखाउन सक्छौं भन्यो। ल हेर्नुस् है यस्ता खालका फाइदाहरू हुन्छन्। त्यही भएर हामीले हाम्रो स्ट्याटिस्टिक्सलाई अथवा तथ्याङ्कलाई हामीले केमा राख्नुपर्ने हुन्छ विद्यार्थी भाइबहिनीहरु जहिले पनि हामीले बार डायग्राममा राख्नुपर्ने हुन्छ। यसलाई टेबलमा हामीले छोड्नु हुँदैन किनभने टेबलले धेरै सूचनाहरू दिएको हुँदैन। अब यहाँ के लेखेको छ है देयर आर 100 स्टुडेन्ट्स इन स्कुल व्हेन आस्क्ड। तिनीहरूलाई 100 जना विद्यार्थीहरूलाई सोधियो गरे व्हिच सब्जेक्ट डु यु लाइक मोस्ट हैन वी गेट द फलोइङ रेस्पोन्सेस। तिमीलाई सबभन्दा बढी कुन चाहिँ विषय मन पर्छ भनेर एउटा प्रश्न सोधिएछ 100 जना विद्यार्थीहरूलाई। त्यसो भए त्यो सोध्ने क्रममा यस्ता खालका सूचनाहरू आएछन्। ल हेर्नुस् है अब नेपाली मन पर्छ भनेर भन्नेहरूको संख्या 15 100 जना मध्ये, गणित मन पर्छ भन्नेहरूको संख्या 30, इंग्लिश मन पर्छ भन्नेहरूको संख्या 10 रहेछ, साइन्स मन पर्छ भन्नेहरूको संख्या 25 रहेछ, हेल्थ र जियोग्राफी मन पर्छ भन्नेहरूको संख्या क्रमशः 15 र 5 रहेछ विद्यार्थी भाइबहिनीहरु। अब हेर्नुस् त अब यो सूचना एक प्रकारको सूचना नै हो तर यो सूचना टेबलको रूपमा छ तालिकाको रूपमा छ। तसर्थ यो सूचना पढ्न यसबाट धेरै जानकारीहरू प्राप्त गर्नका लागि हामी लालायित हुँदैनौं, हामीलाई कुनै जाँगर चल्दैन। वी हैव नो एनी इन्ट्रेस्ट हैन टु गेट द इन्फर्मेसन फ्रम दिस टेबल है। हामीलाई त्यस्तो रुचि हुँदैन यो टेबलबाट सूचनाहरू लिनका लागि विद्यार्थी भाइबहिनीहरु। तर हामीले है यही टेबलमा रहेको इन्फर्मेसनलाई यदि हामीले बार ग्राफ बनाएर हेर्यो भने है यहाँ 1 रूम इज इक्वल टु 10 स्टुडेन्ट राखेर एउटा कोठा बराबर 10 विद्यार्थी राखेर बार ग्राफ बनाऊ भनेको छ। यसरी यस्तो टेबलमा रहेको स्ट्याटिस्टिक्सलाई तथ्याङ्कलाई हामीले यदि सूचनालाई यदि हामीले बार ग्राफमा बनायो भने अब कस्तो देखिन्छ त हेर्नुस् है। अब यहाँ तपाई बार ग्राफ देख्नुहुन्छ। यो ससाना वर्ग आकारका कोठाहरू भएको ग्राफ पेपर आयो यहाँ। अब यो ग्राफ पेपरमा एक्स एक्सिस भन्ने आयो, हरिजन्टल लाइन आयो। यसलाई फेभराइट सब्जेक्ट भनेर राखियो किनभने यो भेरिएबल हो है। विभिन्न प्रकारका सब्जेक्टहरू यहाँ छन्, एक भन्दा बढी सब्जेक्टहरू यहाँ छन् र ठाडोमा हामी के राख्यौं विद्यार्थी भाइबहिनीहरु हेर्नुस् है हामीले नम्बर अफ द स्टुडेन्ट्स भनेर राख्यौं। त्यसो भए वाई एक्सिसमा हामीले नम्बर अफ द स्टुडेन्ट्स राख्दा रहेछौं अनि वाई एक्सिसमा हामीले उपयुक्त खालको स्केल पनि राख्दा रहेछौं विद्यार्थी भाइबहिनीहरुले हेर्नुस् है स्केल। अब एउटा कोठाले अब यहाँ भएको यो सिङ्गो है एउटा कोठाले के भनेको थियो अघि त्यहाँ स्केल के थियो विद्यार्थी भाइबहिनीहरु ल हेर्नुस् ध्यान दिएर स्केल 1 रूम बराबर 10 स्टुडेन्ट्स भनेको छ। यहाँ तपाईले हेर्नुभयो भने यहाँ हेर्नुभयो भने 1 रूम भनेको यो रूम हो, यति ठुलो रूम हो। यो 1 रूमले 10 स्टुडेन्ट्स यसले जनाइरहेको छ। यो 1 रूम हो अनि यसले 2 रूम भन्ने जनाउँछ है। त्यस्तै यो 3 रूम भन्ने जनाउँछ वास्तवमा। यसरी एउटा सानो कोठा नभएर ठुलो कोठाले यहाँ देखाइरहेछ 10 विद्यार्थी देखाइरहेछ। यसरी हेर्नुस् है स्केल पनि हामीले यहाँ देखायौं 10 20 30 40 हामीले धेरै देखाउनु छैन। बढीमा 30 जना विद्यार्थी यहाँ देखाउनु पर्ने होला है। अब हामीले हेर्नुस् है स्केल यो 0 हो, 0 बाट सुरु भयो। हेर्नुस् नेपाली मन पराउनेको संख्या हामीले 15 भनेका थियौं हैन। हाइट 15 छ यो बारको। तसर्थ यसले नेपालीको संख्यालाई जनाइरहेछ। यसले म्याथमेटिक्सको संख्यालाई जनाइरहेछ किनभने यसको हाइट 30 छ। म्याथमेटिक्स मन पराउने 30 छन्।
त्यसै गरी इङ्ग्लिस मन पराउने कम रहेछन्, जम्मा 10 जना। हेर्नुहोस् है, साइन्स मन पराउने झन् अलिकति धेरै रहेछन्, 25 जना। त्यसै गरी हेल्थ मन पराउने कतिजना रहेछन् तपाईँले भन्न सक्नुहुन्छ, 15 जना रहेछन् विद्यार्थी भाइ बहिनीहरू। यसको हाइट हेर्नुभयो भने 15 छ। त्यसै गरी के मन पराउने होला, जियोग्राफी मन पराउने कति रहेछन्, अत्यन्तै थोरै रहेछन् है, 5 जना रहेछन् विद्यार्थी भाइ बहिनीहरू। यसरी अघिको टेबलमा रहेको डाटालाई हामीले यसरी बार ग्राफ बनाएर हेर्दाखेरि अब हामीलाई हेरौँ जस्तो चाहिँ लाग्यो र हामीले सजिलैसँग एक आपसमा तुलना गरेर पनि कुन चाहिँ धेरै छ, कुन चाहिँ थोरै छ, कुन चाहिँ अग्लो छ, कुन चाहिँ होचो छ है, आदि यस्ता सूचनाहरू हामीले यहाँबाट लिन सक्ने भयो विद्यार्थी भाइहरू। यसरी स्केल पनि हामीले लेखेका छौँ, 1 रुम बराबर 10 स्टुडेन्ट्स भन्ने खालको यहाँ स्केल लेखिएको छ विद्यार्थी भाइहरू। यस्तो खालको बार डायग्रामहरू बनाउँदाखेरि, बार ग्राफहरू बनाउँदाखेरि हामीले स्केल पनि उल्लेख गर्नुपर्छ विद्यार्थी भाइहरू। स्केललाई मेन्सन गर्न हामीले बिर्सनु हुँदैन। यो नै वास्तवमा बार ग्राफ हो। त्यसो विद्यार्थी भाइहरू, यहाँ अर्को पनि तपाईँलाई त्यस्तै खालको काम दिएको छ, एकचोटि पढ्नुभयो भने नम्बर अफ द स्टुडेन्ट्स हु डिड नट डु होमवर्क एमङ 50 स्टुडेन्ट्स है, 50 जना विद्यार्थीहरू मध्ये हैन होमवर्क नगर्ने हैन नगरेका विद्यार्थीहरूको सङ्ख्या इन क्लास 4 लास्ट विक इज गिभन इन द टेबल बिलो भनेको छ है। हु डिड नट डु होमवर्क एमङ 50 स्टुडेन्ट्स दिएको छ यहाँ। अब यसले कस्तो खालको दिएको रहेछ है, ल हेर्नुहोस्, आइतबार होमवर्क नगर्नेहरू 6 जना हैन, सोमबार मन्डे होमवर्क नगर्ने 7 जना हैन, त्यसै गरी ट्युजडे, वेडनेसडे, थर्सडे, फ्राइडे होमवर्क नगर्नेहरूको सङ्ख्या यहाँ दिएको छ। अब यो डाटालाई पनि तपाईँले बार डायग्राममा सजिलैसँग प्रस्तुत गर्न सक्ने भइसक्नु भएको छ विद्यार्थी भाइहरू। ल भन्नुहोस् त, यो डाटालाई तपाईँ बार डायग्राममा प्रस्तुत गर्दाखेरि यो डेजलाई कतापट्टि राख्नुहुन्छ विद्यार्थी भाइहरू? ल भन्नुहोस् मलाई, डेजलाई कतापट्टि राख्ने, त्यार्सोमा राख्ने कि ठाडोमा राख्ने, र नम्बर अफ स्टुडेन्ट्सलाई त्यार्सोमा राख्ने कि ठाडोमा राख्ने? ल त एकजनाले उठेर भन्नुहोस् त, ल के रहेछ, कता राख्ने रहेछ? ल पक्कै पनि तपाईँले भनेको कुरा मैले सुनिरहेको छु, मिलेको छ। यो डेजलाई हामीले एक्स एक्सिसमा राख्ने, त्यार्सोमा राख्ने, र नम्बर अफ द स्टुडेन्ट्सलाई हामी ठाडोमा राख्ने अथवा वाइ एक्सिसमा राख्ने गर्नुपर्छ गरी। एन्सर द फलोइङ क्वेसन्स फ्रम यो हैन बार ग्राफ भनेको छ। यो बार ग्राफ बनाइसकेपछि के गर्ने भन्दा बार ग्राफबाट केही प्रश्नहरूको उत्तर पनि दिने भनेको छ फेरि। ल हेर्नुहोस्, अघिको तालिकामा रहेको डेटालाई हामी बार ग्राफमा प्रस्तुत गर्ने क्रममा के गर्दा रहेछन्? ल हेर्नुहोस् है, अब त्यो हामीले सन्डे, मन्डे, ट्युजडे, वेडनेसडे आदि बारहरू छन्, हाम्रा डेजहरू छन्, तिनीहरूलाई हामीले कहाँ राख्दा रहेछन्? ल हेर्नुहोस्, होरिजेन्टल लाइनमा एक्स एक्सिसमा हामी राखेका छौँ। त्यसै गरी नम्बर अफ द स्टुडेन्ट्सलाई हामीले वाइ एक्सिसमा राखेका छौँ। ल हेर्नुहोस्, त्यसो भए स्केल पनि हामीले बनायौँ। त्यसपछि हामी के गर्यौँ, सन्डे होमवर्क नगर्ने कतिजना? ल हेर्नुहोस् है, त्यही टेबलमा भएको सङ्ख्याहरू देखाउने हाइट भएका बारहरू यहाँ उभ्याइएको छ। ल आइतबार होमवर्क नगर्ने कतिजना रहेछन् यहाँ टेबलबाट हामीले हेरेर भन्न सक्नुपर्छ। यो 12 जना रहेछन् विद्यार्थी भाइ बहिनीहरू है। मन्डे होमवर्क नगर्नेहरू कतिजना रहेछन्? अब यहाँ रहेछन् यो 13 जना होला। त्यसै गरी ट्युजडे होमवर्क नगर्ने ठ्याक्कै 10 जना रहेछन्। अघि यो सन्डे होमवर्क नगर्नेहरू कतिजना रहेछन्? यो 7 जना होला, यो 8 जना होला हैन। त्यसपछि यो ट्युजडे 10 जना, वेडनेसडे 5 भन्दा कम रहेछन्, अब यो 3 जना होला। त्यसै गरी ट्युजडे हेर्नुहोस्, हाइट एकदमै 5 भन्दा यति बढी छ, 6, 7 होला विद्यार्थी भाइ बहिनीहरू। त्यसै गरी फ्राइडे हेर्नुहोस् त, सबभन्दा कम छ। होमवर्क नगर्नेहरूको सङ्ख्या यसरी हामीले बार ग्राफमा देखाउन सक्छौँ। एउटा सानो कोठाले यहाँ 10 विद्यार्थी देखाइरहेको छ। यहाँ सानसाना कोठाहरू छन्, तर यो सिङ्गो 0 देखि 10 सम्म लेखाएको छ भनेपछि यो बिचमा 10 वटा कोठाहरू छन्। यसरी हामी व्हिच डे मोस्ट अफ द स्टुडेन्ट्स डिड होमवर्क, कुन चाहिँ दिन धेरै विद्यार्थीले होमवर्क गरे त? कुन चाहिँ दिन धेरै विद्यार्थीले होमवर्क गरे होलान्? कुन चाहिँ दिन धेरै विद्यार्थीले होमवर्क गरे होलान्? ल हेर्नुहोस्, फ्राइडे धेरै विद्यार्थीले होमवर्क गरेछन्। यो होमवर्क नगर्नेको सङ्ख्या हो हैन, होमवर्क नगर्नेको सङ्ख्या हो यो। तसर्थ
होमवर्क नगर्नेको सङ्ख्या यहाँ कम देखिन्छ। यसको अर्थ होमवर्क गर्नेको सङ्ख्या फ्राइडे बढिरहेछ विद्यार्थी भाइ बहिनीहरू। अनि त्यसपछि फ्राइडे है, व्हिच डे डिड लिस्ट अफ द स्टुडेन्ट्स नट डु होमवर्क है। अनि कुन दिन कम विद्यार्थीहरूले होमवर्क गरेनन्। व्हिच डे डिड लिस्ट अफ द स्टुडेन्ट्स नट हैन डु होमवर्क भनेको छ। कुन दिन रहेछ? ट्युजडे रहेछ। त्यसै गरी हाउ मेनी स्टुडेन्ट्स डिड नट डु होमवर्क इन अ विक है। अनि कतिजना विद्यार्थीहरूले होमवर्क चाहिँ गरेनन् होला भनेको छ। जम्मा जम्मी हामीले 34 जना विद्यार्थीहरूले होमवर्क नगरेको यहाँ टेबलबाट देख्छौँ। अब यस्तै गरी यहाँ हाइट अफ द स्टुडेन्ट्स अफ क्लास 4 इज गिभन इन सेन्टिमिटर इन द फलोइङ टेबल भनेर दिएको छ विद्यार्थी भाइहरू। तपाईहरू कक्षा 4 मा पढ्ने विद्यार्थीहरूको हाइटलाई यहाँ दिएको छ। तपाईहरूको हाइट करिब करिब 102, 103, 104, 105, 106 सेन्टिमिटर भित्र छ सबैको विद्यार्थी भाइहरू यो हाइट है। अब तपाईहरूले आफ्नो हाइट नापेर तपाईँ कुन चाहिँ ग्रुपमा पर्नुहुन्छ एकचोटि तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ। एउटा स्केल अलि लामो मिटर स्केल लिनुहोस्, त्यसपछि तपाईँले आफ्नो हाइट नाप्नुहोस् है। त्यसो भए यस्तो खालको टेबल दिएको रहेछ, बार ग्राफ बनाऊ भनेको छ र यसमा सोधिएका प्रश्नका उत्तरहरू देऊ भनेको छ विद्यार्थी भाइहरू। ल त तपाईँले एकैछिन बार ग्राफ बनाउने प्रयास गर्नुहोस् त। ग्राफ पेपर लिनुहोस्, स्केल लिनुहोस्, पेन्सिल लिनुहोस्। त्यसपछि अब यहाँ दिएको यो डेटालाई प्रयोग गरेर तपाईँले ग्राफ पेपरमा के बनाउनुहोस्, बार ग्राफ कोर्नुहोस् र तपाईँले कोरेको त्यो बार ग्राफ है कस्तो देखिन्छ होला है। पक्कै पनि तपाईँले कोरेको ग्राफ मैले चित्रमा देखाएको जस्तै देखिन्छ है। हाइट भनेको छ, हाइट विभिन्न हाइट छन् 102, 103, 104। त्यही भएर हामीले यो भेरिएबल हो, त्यही भएर एक्स एक्सिसमा राख्नुपर्ने हुन्छ। नम्बर अफ द स्टुडेन्ट्स लाई हामीले जहिले पनि वाइ एक्सिसमा राख्नुपर्ने हुन्छ भनेर हामी भन्यौँ। अब यहाँ हाइट हेऱ्यो भने हैन 104, 105, 106 यस्तो यस्तो हाइटहरू यहाँ छ। हेर्नुहोस् है 102 भयो यो है, 102 हाइट यसले देखाइरहेको छ है। अब यो 102 भनेको छ, यसले हाइट यहाँ यसरी हाइट देखाइरहेको छ विद्यार्थी भाइहरू। यो हाइट देखाइरहेको छ। यो विभिन्न प्रकारको हाइट तपाईँले अब यो प्रश्नलाई तपाईँ आफै पुरा गर्नु होला विद्यार्थी भाइहरू है। यो प्रश्नलाई तपाईँ आफै गर्नु होला। व्हाट इज द पर्सेन्टेज अफ द स्टुडेन्ट्स हुज हाइट इज 102 भनेको छ। पर्सेन्टेज निकाल्ने खालको फर्मुला। अब यो पर्सेन्टेज निकाल्नको लागि के गर्नुपर्ने हुन्छ होला विद्यार्थी भाइहरू। 102 सेन्टिमिटर हाइट भएको विद्यार्थीको हाइट निकाल्न हामी के गर्नुपर्छ होला। 102 हाइट भएको सेन्टिमिटर हाइट भएको विद्यार्थी सङ्ख्या कति रहेछ हाम्रो चित्रमा? 5 जना। त्यसो भए जम्मा जम्मी विद्यार्थी सङ्ख्या यहाँ कति रहेछ विद्यार्थी भाइहरू? 52 जना है। यसरी 102 सेन्टिमिटर हाइट हुने विद्यार्थीको सङ्ख्या अपन टोटल विद्यार्थी सङ्ख्या 52 इन्टु 100 गरेपछि 102 सेन्टिमिटर हाइट हुने विद्यार्थीको पर्सेन्टेज आउँछ। त्यसो भए 9.61% चाहिँ विद्यार्थीहरू 102 सेन्टिमिटर हाइट भएका रहेछन् विद्यार्थी भाइहरू। हाउ मेनी स्टुडेन्ट्स आर देयर हुज हाइट इज लेसर देन 105 भनेको छ। 105 सेन्टिमिटर भन्दा कम हाइट हुने भनेको अर्थ 104 हुने, 103 हुने, 102 हुने, यो तीनवटा हाइटहरू भएका विद्यार्थीलाई हामीले जोडेर हेर्दाखेरि हेर्नुहोस् है हैन कति हुँदो रहेछ हैन। हाउ मेनी स्टुडेन्ट्स आर देयर हुज हाइट इज लेसर देन भनेको छ। यस्तो खालको प्रश्न तपाईलाई सोध्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दा तपाईले यो 104, 103 र 105 जोडेर यहाँ राख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी राख्नुपर्ने हुन्छ। त्यसै गरी यहाँ एउटा बार ग्राफ दिएको छ विद्यार्थी भाइ बहिनीहरू। बार ग्राफमा के देखाउन खोजिएको छ एकचोटि हेरौँ है। के देखाउन खोजिएको छ? यो म्याङ्गो होला, अहिलेको सिजनको फ्रुट्स हो यो है। म्याङ्गो खाने रुचाउनेको सङ्ख्या चाहिँ यहाँ 30 देखियो। बनाना रुचाउनेको सङ्ख्या कति देख्नुभयो? 35 जना। अनि एप्पल रुचाउनेको सङ्ख्या कति देखियो? यहाँ 40 जना। अनि यहाँ अरेन्ज रुचाउनेको सङ्ख्या कति देखियो?
पक्कै पनि हो 28 जना 29 जना होला। पपैया भनेको मेवा रुचाउनेको संख्या कति देखियो यो 20 जना। यसरी 1 रुम बराबर 10 स्टुडेन्ट्स यसले देखाइरहेको छ यहाँ पनि। अब तपाईँ यहाँबाट सोधेका प्रश्नहरूको उत्तर दिन सक्ने अवस्थामा तपाईँ पुग्नुपर्ने हुन्छ। हाउ मेनी काइन्ड्स अफ फ्रुट्स वेयर टेकन इन द पिकनिक। अब यो पिकनिकमा कति प्रकारका फलफुलहरू चाहिँ लगिएको रहेछ भनेर यसले देखाउन खोजेको छ। तपाईले कति प्रकारका फलफुलहरू त्यहाँ लगेको देख्नुभयो विद्यार्थी भाइहरू एकचोटि हेर्नुहुन्छ। 1 2 3 4 5 प्रकारका फलफुलहरू पिकनिकमा लगिएको रहेछ है। हाउ मेनी काइन्ड्स अफ फ्रुट्स आर टेकन इन द पिकनिक है। व्हिच फ्रुट्स वेयर युज्ड द मोस्ट एन्ड द लिस्ट भनेको छ। कुन चाहिँ फलफुल धेरै युज भएछ र कुन चाहिँ फलफुल सबभन्दा कम युज भएछ। स्याउ धेरै युज भएछ, धेरैले खाए त्यही भएर हाइट बढी छ, र मेवा थोरैले खाएछन् त्यही भएर हाइट यसको कम छ। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् है, यसरी व्हिच टु फ्रुट्स वेयर युज्ड इन इक्वल नम्बर भनेको छ। बराबर सङ्ख्यामा कुन चाहिँ दुईटा फलफुलहरू चाहिँ प्रयोग भएछन्। यहाँ तपाईँ हेर्नुभयो भने केरा र सुन्तलाको हाइट यहाँ बराबर देखिन्छ। अब यसबाट केरा र सुन्तला बराबर सङ्ख्यामा विद्यार्थीले पिकनिक जाँदाखेरि खाएछन् भन्ने कुरा देखिन्छ यहाँ। त्यसै गरी इफ इच स्टुडेन्ट्स ह्याड इटन ओन्ली 1 फ्रुट हाउ मेनी स्टुडेन्ट्स वेयर देयर अल टुगेदर इन द पिकनिक भनेको छ। जम्मा जम्मी विद्यार्थीहरू कति थियो होला। यदि एउटा विद्यार्थीले एउटा मात्रै फलफुल खायो भने जम्मा जम्मी कति विद्यार्थी थियो होलान् भनेर यसले सोधेको छ विद्यार्थी भाइ बहिनीहरू। त्यसो भए तपाईँले जम्मा जम्मी कति विद्यार्थी थिए भनेर थाहा पाउनका लागि ल हेर्नुहोस् है, यो सबै हाइटहरू जनाउने सङ्ख्या हो है। यो बारले हाइट देखाइरहेको छ र यहाँ निश्चित सङ्ख्याहरू छ, सबै जोड दिनुभयो भने तपाईँले जम्मा जम्मी कति विद्यार्थी थिए भन्ने कुरा थाहा पाउनुहुन्छ। यो बारहरूको हाइट तपाईँले जोड्नुहोस् है। जस्तो यसको 30, यसको कति 35, यसको 40, यसको पनि 30, यसको कति हो 20 गरेर टोटल विद्यार्थी कति रहेछन् विद्यार्थी भाइ बहिनीहरू क्याल्कुलेटर प्रयोग गरेर तपाईँले जोड दिनुहोस् र यसबाट हामीले जम्मा जम्मी विद्यार्थी सङ्ख्याहरू थाहा पाउँछौँ। अब हामी अहिलेसम्मको कक्षामा हामी विद्यार्थी भाइ बहिनीहरू दिएको टेबलमा दिएको आँकडालाई हामी के अरे यो बार डायग्राममा राख्न र सूचनाहरूलाई प्रष्टसँग देखाउनका लागि हामीले सक्षम भइसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। बार डायग्राम कसरी खिच्ने, यसको महत्त्व के छ भन्ने बारेमा हामीले छलफल गरिसकेका छौँ। तर अब हामी एकछिन रिडिङ अ थर्मोमिटर भनेको छ विद्यार्थी भाइ बहिनीहरू। थर्मोमिटरको बारेमा हामीले पढ्नुपर्ने हुन्छ, जान्नुपर्ने हुन्छ। थर्मोमिटर भनेको के होला? क्यान यु टेल मी वाट इज थर्मोमिटर? हैन, हैव यु युज्ड अ थर्मोमिटर इन योर लाइफ योरसेल्फ? तपाईले आफ्नो जीवनमा आफै थर्मोमिटर प्रयोग गर्नुभएको छ? पक्कै पनि प्रयोग गर्नुभएको छ होला। तपाईलाई धेरै पटक ज्वरो आएको हुनुपर्छ। त्यो ज्वरो आएको बेलामा कति ज्वरो आयो भनेर नाप्नका लागि प्रयोग गर्ने थर्मोमिटरलाई साधनलाई हामी थर्मोमिटर भन्छौँ। त्यो थर्मोमिटर क्लिनिकल थर्मोमिटर हो विद्यार्थी भाइहरू। त्यसै गरी तपाईले आफ्नो घरको कोठामा पनि टेम्परेचर कति छ भनेर थाहा पाउनका लागि एउटा इन्स्ट्रुमेन्ट राख्नुहुन्छ। त्यो पनि एक प्रकारको थर्मोमिटर हो। जुन थर्मोमिटरलाई हामीले रुम थर्मोमिटर भनेर भन्ने गर्छौँ अथवा ल्याब थर्मोमिटर भनेर भन्ने गर्छौँ विद्यार्थी भाइहरू। अब यहाँ हेर्नुभयो भने समटाइम्स वी फिल सर्भ कोल्ड गरेर हेर्नुहोस् है, जाडो भएको अनुभूति गर्छौँ कहिलेकाहीँ हामी, होइन त? समटाइम्स इट इज स्कर्चिङ हट एन्ड वी स्विट अलट भनेको छ। एकदमै चिडचिडाट हुन्छ हाम्रो शरीर र पसिना आउँछ गरी कहिलेकाहीँ है। तपाईँलाई आजकल गर्मीयाममा हिँड्दाखेरि यस्तो भएको हुनुपर्छ। टेम्परेचर इज हाई एन्ड लो एकर्डिङ टु द चेन्ज इन वेदर। मौसम परिवर्तन हुँदाखेरि टेम्परेचर हाई र लो भएको तपाईँलाई अनुभव नै छ। You might have heard about the temperature of various places from radio or television at the end of the broadcasting, news broadcasting. अब नेपाल टेलिभिजनबाट तपाईँ समाचार सुन्दाखेरि त्यसको लास्टमा विभिन्न ठाउँहरूको मौसमी विवरणहरू, टेम्परेचर, रेनफल इटिसी कुराहरू तपाईँले हरेक दिन सुन्न सक्नुहुन्छ। अनि one who's listen to radio or watches television knows where it is too hot
अर कोल्ड इन द भेरियस प्लेसेस अफ नेपाल। नेपालको कुन ठाउँमा बढी जाडो हुँदो रहेछ र कुन ठाउँमा बढी गर्मी हुँदो रहेछ भन्ने कुरा पनि त्यो न्युज हैन ब्रोडकास्टबाट तपाईले थाहा पाउन सक्नुहुन्छ। त्यसो भए त्यस्तो खालको टेम्परेचर थाहा पाउन सघाउने इन्स्ट्रुमेन्ट भनेको चाहिँ नि के रहेछ, थर्मोमिटर रहेछ विद्यार्थी भाइ बहिनीहरू। तपाईले यो चित्रमा देख्न सक्नुहुन्छ थर्मोमिटरको चित्र। अब यो थर्मोमिटर हो विद्यार्थी भाइ बहिनीहरू। यो थर्मोमिटरको यो तलपट्टि अलिकति यो कालो भाग देखिएको छ। यो कालो भाग यो काँचबाट बनेको हुन्छ, थर्मोमिटर ग्लासबाट बनेको हुन्छ। अनि अब यो काँचबाट बनेको यो थर्मोमिटरको सबभन्दा यो बिचको भागमा एउटा सानो क्यापिलरी छ, सानो नली छ। त्यो नलीभित्र मर्करी भन्ने लिक्विड राखिएको हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अनि यो तलपट्टि यो कालो देखिएको छ, अहिले मर्करी यो कालो बल्बभित्र, काँचको बल्बभित्र आएर यो थुप्रिएको छ। जब हामीले यो थर्मोमिटर प्रयोग गरेर कुनै वस्तुको वा ठाउँको टेम्परेचर मेजरमेन्ट गर्छौं, त्यति बेला यहाँभित्र भएको पारो अथवा मर्करी एक्सपेन्सन भएर यो क्यापिलरीमा चढ्छ विद्यार्थी भाइ बहिनीहरू। र यो क्यापिलरीमा चढ्दै गएपछि एउटा निश्चित पोइन्टमा गएर यो क्यापिलरी भित्र पारो चढ्न छोड्छ र त्यो स्केल अथवा त्यो पोइन्ट नै त्यस ठाउँको टेम्परेचर हो विद्यार्थी भाइ बहिनीहरू। यसरी तपाईले यो थर्मोमिटरमा दुईवटा स्केलहरू पनि तपाईले देख्नु भएको छ है। यहाँ 36, 38, 40, 42 भनेको छ है। अनि त्यसैगरी यो के भनेको छ 41, 39, 37 है, 35 भनेको छ। यो विभिन्न प्रकारको स्केलहरू देखाइएको छ। यो डिग्री सेन्टिग्रेडको स्केल यहाँ देखाएको छ, डिग्री सेन्टिग्रेड है। अब हेर्नुहोस् न, द इन्स्ट्रुमेन्ट युज टु मेजर द टेम्परेचर इज कल्ड थर्मोमिटर। व्हाट इज थर्मोमिटर भनेर तपाईलाई सोध्यो भने के भन्ने रहेछ? एन इन्स्ट्रुमेन्ट युज टु मेजर द टेम्परेचर इज कल्ड थर्मोमिटर भनेर तपाईले भनिदिनु पर्ने हुन्छ। त्यसैगरी यहाँ व्हाट डज द ब्ल्याक सेडेड पोर्सन इन्डिकेट इन द फिगर, हामीले यो कुरा गरिसकेका छौँ। यो ब्ल्याक सेडेड पोर्सनले केलाई जनाइरहेछ, यहाँभित्र के राखिएको हुन्छ भन्दा हैन, इन द्याट ब्ल्याक सेडेड हैन पोर्सन हैन मर्करी इज फिल्ड भनेर हामीले जान्नुपर्ने हुन्छ। पारो भरिएको हुन्छ। इट इन्डिकेट्स द मर्करी इन द थर्मोमिटर। इट्स हाइट चेन्जेस अकर्डिङ टु द टेम्परेचर गरे। यो मर्करीको हाइट चाहिँ नि कहिले हाई हुन्छ, कहिले लो हुन्छ, कहिले तल झर्छ, कहिले माथि झर्छ जान्छ। किन भन्दा जति धेरै टेम्परेचर बढ्छ त्यति नै धेरै मर्करीको एक्सपेन्सन हुन्छ र यसको हाइट बढ्छ। जति टेम्परेचर घट्दै जान्छ मर्करीको आयतन घट्छ, यो कन्ट्र्याक्ट हुन्छ, खुम्चिन्छ। त्यसपछि खुम्चिएपछि यो तलतिर झर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। द हाइट इन्क्रिजेज इन द हट टेम्परेचर एन्ड डिक्रिजेज इन द कोल्ड गरे। गर्मी तापक्रममा हाइट बढ्छ र चिसो तापक्रममा हाइट घट्छ भनेर हामीले यहाँबाट सजिलैसँग बुझ्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। द सिरियल नम्बर्स आर रिटर्न भर्टिकल्ली इन बोथ साइड्स। ल्याएर यो सिरियल नम्बर यहाँ देखिएको छ, अङ्कहरू देखिएको छ। यसरी दुवैपट्टि यस्तो अङ्कहरू लेखिएको हुन्छ। घरमा तपाईको थर्मोमिटर छ विद्यार्थी भाइ बहिनीहरू, त्यो हातमा लिएर राम्ररी अवलोकन गर्नु होला। इन द लेफ्ट साइड अफ द भर्टिकल स्केल टेम्परेचर इज रिड इन सेल्सियस स्केल भनेको छ है। यो सेल्सियस 35 हैन, 37, 39, 41 भनेर यसरी सेल्सियसमा यो दिएको छ है। त्यस्तै गरी इन द राइट साइड टेम्परेचर इज रिड इन फरेनहाइट। यतापट्टि यो फरेनहाइट स्केलमा यो टेम्परेचर दिएको हुन्छ, तर यसमा दुवैतिर एउटै स्केलमा दिएको जस्तो देखिन्छ। द युनिट अफ टेम्परेचर इज डिग्री सेन्टिग्रेड। टेम्परेचर जनाउने स्केल के रहेछ विद्यार्थी भाइ बहिनीहरू? डिग्री सेन्टिग्रेड रहेछ अथवा डिग्री फरेनहाइट पनि हुन्छ। हामीले ज्वरो आयो भन्दाखेरि हामी डिग्री फरेनहाइटमा ज्वरोलाई नापिरहेका हुन्छौँ है। सामान्यतया 98.6 डिग्री फरेनहाइट हाम्रो शरीरको टेम्परेचर हुन्छ। त्यस्तै गरी यतातिर गएर 37 डिग्री सेन्टिग्रेड, 37 डिग्री सेन्टिग्रेड स्केलमा हुन्छ विद्यार्थी भाइ बहिनीहरू। यसरी हामी है यो थर्मोमिटरको सहायताले हामी केही प्रश्नहरूको उत्तर दिनुपर्ने भयो। व्हाट डिग्री फरेनहाइट रिप्रेजेन्टेड बाई 4 डिग्री सेन्टिग्रेड इन द थर्मोमिटर है। 4 डिग्री सेन्टिग्रेड भनेको कति डिग्री फरेनहाइट हुन्छ भनेर भनेको छ यसले है। तपाईले थर्मोमिटर अध्ययन गरेर यो हेर्नुपर्ने हुन्छ है। 4 डिग्री सेन्टिग्रेड भनेको कति डिग्री फरेनहाइट हुन्छ तपाईको थर्मोमिटरमा तपाईले हेर्नुपर्ने हुन्छ है। व्हाट इज द लोएस्ट टेम्परेचर सोन इन द फरेनहाइट स्केल अफ द थर्मोमिटर
है फरेनहाइट स्केलमा सबभन्दा लोएस्ट टेम्परेचर कति हुन्छ त है फरेनहाइट स्केलमा तपाईले सबभन्दा लोएस्ट टेम्परेचर कति हुन्छ त्यो तपाईको थर्मोमिटर हेरेपछि थाहा हुन्छ तर यहाँ त्यस्तो देखाएको छैन द मर्करी शोज 36.5 डिग्री सेन्टिग्रेड व्हाट इज द टेम्परेचर इन फरेनहाइट स्केल भनेको छ यस्ता खालका विभिन्न स्केलहरूको बारेमा अथवा एउटा स्केललाई अर्को स्केलमा कन्भर्ट गर्ने तरिकाको बारेमा पनि हामी छलफल गरौँला विद्यार्थी भाइ बहिनीहरू यसरी हामी तपाईले भोलिको क्लासमा है त भोलिको क्लासमा तपाईले थर्मोमिटरको बारेमा अघि मैले सोचेका विभिन्न खालका प्रश्नहरू मैले यहाँ दिएको थिएँ विद्यार्थी भाइ बहिनीहरू यी प्रश्नहरू मैले दिएको छु अघिल्लो चित्रमा यो चित्र अनुसार यी प्रश्नहरू मैले दिएको छु यिनी प्रश्नहरूको उत्तर तपाईले आउँदो क्लासमा लिएर आउनु होला यो तपाईलाई होमवर्क मैले दिँदै आजको यो कक्षाबाट म बिदा माग्दछु विद्यार्थी भाइ बहिनीहरू यो होमवर्क तपाईको किताबमा पनि छ त्यो किताबबाट तपाईले समाधान गर्न सक्नुहुन्छ यति भन्दै म आजको यो कक्षाबाट बिदा माग्छु विद्यार्थी भाइ बहिनीहरू हस्त धन्यवाद नमस्कार।